आज पनि सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई कम्प्युटर एप्लिकेसन क्लासमा स्वागत छ। हामीले लास्ट विक कम्प्युटरको बारेमा केही जानकारी लिइसकेका छौँ, कम्प्युटर के हो भन्ने कुरा। आजको हामी चाहिँ क्लासमा चाहिँ हिस्ट्री अफ कम्प्युटर होइन, हिस्ट्री अफ कम्प्युटरको बारेमा चाहिँ अध्ययन गर्दैछौँ। अब कम्प्युटरको हिस्ट्री हेर्दाखेरि पहिला पहिला धेरै गाह्रो समय पनि थियो होइन, केही कुराहरू आफ्नो हिसाबले काउन्टिङहरू होइन अनुभवको हिसाबले चाहिँ इमेजिनेसन गर्ने होइन कुराहरू थियो। त्यस्तै अब हामी नै केटाकेटीहरू हुँदाखेरि होइन चाहिँ केही कुराहरू देख्न पनि पाइएको थिएन, र अहिले हाल आएर चाहिँ धेरै जुन सानोको हामीले देखेको कुरालाई अहिले धेरै एडभान्टेज होइन रूपमा चाहिँ देख्न पाएको छौँ। त्यसले गर्दाखेरि आफ्नै एउटा व्यक्तिगत जीवनमा पनि हेर्दाखेरि कम्प्युटरको हिस्ट्री हेर्ने भने आफ्नो व्यक्ति जीवन धेरै हामी फरक भएको पाउँछौँ, र अहिले यसलाई चाहिँ कन्टिन्यू दिइरहेको छ। जुन हाम्रो डेभलपरहरू इन्भेन्टरहरू छन् उनीहरूले चाहिँ एकदम कन्टिन्यू दिइरहेछ। त्यसले गर्दाखेरि हरेक साल होइन हरेक शताब्दीमा चाहिँ नयाँ नयाँ कुराहरू प्रतिपादन अथवा निकाल्दै गइरहेको छ। अब त्यस्तै गरी अब केही हिस्ट्रीहरू छन् है, त्यसको बारेमा हामी अध्ययन गर्दछौँ, अलिकति कोर्स अन्तर्गत पनि छिरौँ। अब सुरुमा के भन्छ भन्दाखेरि इयरली पिपुल लिभ इन फर सेन्चुरिज विथआउट किपिङ एनी रेकर्ड्स होइन, धेरै शताब्दी अगाडि चाहिँ केही पनि त्यस्तो रेकर्डहरू राख्ने चाहिँ सिस्टमहरू थिएन। मोस्टली दे युज्ड दियर फिङ्गर अर काउन्टिङ एन्ड किपिङ रेकर्ड्स एट फर्स्ट बट इट कम्स डिफिकल्ट एन्ड इभन नट सफिसियन्ट होइन। अब धेरै पहिला अब हातले गर्ने होइन अनि केही कुराहरू काउन्टिङ गरेर चाहिँ रेकर्ड राख्ने कुराहरू गऱ्यो पछिको समयमा, तर त्यो पनि के त भन्दाखेरि एकदम गाह्रो थियो कुरो है, गाह्रो पनि थियो अलि सफिसियन्ट होइन, प्रशस्त रूपमा त्यो खासै उपलब्धि थिएन। सो इन्स्टिट फर दियर फिङ्गर प्रोबेबिलिटी दे युज पेबल्स होइन, तिनीहरूको लागि चाहिँ अब फिङ्गर साथसाथै केही पेबल डल्लाहरू गुच्चाहरू पनि प्रयोग गर्ने चाहिँ देखिएको थियो होइन। जस्तै स्टिक मार्क अन द अर्थ, अर्थमा होइन पृथ्वीमा लेख्ने होइन अथवा भुइँमा लेख्ने कुराहरू पनि गरिन्थ्यो, केही सिम्बोलिक कुराहरू होइन स्टोनमा पनि कोर्ने अनि फिगरहरू चित्रहरू बनाउने काम पनि गरिन्थ्यो पहिला पहिला, त्यस्तो पनि थियो। अनि सर्टेनली दिज टुल्स गेभ एडभान्टेज फर काउन्टिङ एन्ड किपिङ रेकर्ड्स फर लार्ज नम्बर, बट एट कम्प्युटिङ वाज स्लो एन्ड अगेन मिन फेस्ड प्रब्लम होइन। केही त अब सिस्टमहरू त आए एडभान्टेज भएर कम्प्युटरको, तर त्यसले पनि चाहिँ अझै मान्छेको समस्या फुलफिल गरेको थिएन, चाहेको जस्तो भएको थिएन होइन, समस्यासँग चाहिँ झेलिराख्नु पर्ने नै थियो। सो वी फाइन्ड द्याट When the women faced the problems, then they had invented new machine gradually for faster and easier calculations. होइन त्यसको साथसाथै अहिले चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ आइरहेको छ, अनि प्रब्लम फेस अनुसार चाहिँ प्रब्लमलाई समस्याको समाधान गर्न चाहिँ मिसिनहरू चाहिँ इन्भेन्टेड अथवा प्रतिपादन गर्दै गइरहेको छ होइन। किन भन्दाखेरि प्रब्लम आएपछि मात्रै मान्छेले समस्या देख्ने, समस्याको हल खोज्नलाई नयाँ कुरा खोज्छ नि, त्यो हिसाबले गर्दा चाहिँ नयाँ नयाँ कुराहरू हिस्ट्री यसरी बिस्तारै अघि बढिरहेछ कम्प्युटरको डेभलपमा है। जसमध्ये अब तल दिएको छ, अब कम्प्युटरको हिस्ट्री अनि मेन तिनवटा डिभाइड गरिएको छ। हिस्ट्री अफ कम्प्युटर इज डिभाइड इन्टु थ्री इराज विच आर भनेर, एक नम्बरमा मेकानिकल इरा, टु नम्बरमा इलेक्ट्रो मेकानिकल इरा, र तिन नम्बर छ इलेक्ट्रोनिक कम्प्युटर इरा। यी तिनवटा मुख्य इराहरू छन् जो चाहिँ हाम्रो कम्प्युटरको हिस्ट्री अन्तर्गत राखिएको छ। यसलाई हामी पनि पोइन्ट वाच अथवा यसलाई चाहिँ होइन डिटेल रूपमा डिस्क्राइब गर्दै चाहिँ अब अगाडि जान्छौँ। र अब केही कुराहरू अब हिस्ट्रीहरूमा यस्तो बिचमा केही कुराहरू पनि आउँछन्, जस्तै हामीले भोगेका विद्यार्थी भाइले भोगेको कुरा धेरै कुरा होला होइन। अब सानोमा छँदा अब हामी धेरै कसैले गुच्चा खेल्ने होइन, खोपी खेल्ने, अब चुङ्गी माछी काँडा के के खेल्ने थियो होइन, अहिले त्यो अलिकति कम भएर के छ त सफ्टवेयर डेभलपमा होइन
पब्जीदेखि लिएर फौजी खेल्ने कुराहरू पनि अहिले आइरहेको छ। त्यस्तै कुराहरूलाई चाहिँ अब डेभलप हुँदै गइरहेको छ कम्प्युटरमा, त्यही कुराहरू हो होइन। यसलाई चाहिँ अब गहन रूपमा नलिकन अहिले चाहिँ सिम्पल होइन आफ्नो जीवनकालमा बितेको जस्तै कुराहरू चाहिँ एउटा सिम्पल थिङ्ग्सले बुझ्न सकिन्छ। कुनै पनि कुरालाई पढ्दाखेरि एकदम धेरै गहिरेर हेर्नु पनि पर्दैन, सिम्पल तरिकाले चाहिँ हेर्न सकिन्छ। अब हामी यस पछाडिको नेक्स्ट यसकै च्याप्टरकोमा जाउँ है। त्यसमा अब फर्स्टमा हामी मेकानिकल इराको बारेमा चाहिँ अध्ययन गर्छौँ, केही कुरा हेर्छौँ है।